नमस्ते। आजको भिडियोमा हामी ड्रग मेटाबोलाइजिङ इन्जाइमको बारेमा बुझ्न गइरहेका छौँ। हामीले एडमिनिस्टर गरेको ड्रग र हामीले खाने खानालाई छुट्टा-छुट्टै इन्जाइमहरूले मेटाबोलाइज गराउँछन्। ड्रग मेटाबोलाइजिङ इन्जाइमहरूलाई मेनली दुईवटा क्याटेगोरीमा डिभाइड गरिन्छ। 1. माइक्रोजोमल इन्जाइम्स, 2. नन माइक्रोजोमल इन्जाइम्स। माइक्रोजोमल इन्जाइमले प्रायजसो फेज 1 बायोट्रान्सफर्मेसन रियाक्सनहरू जस्तै अक्सिडेसन, रिडक्सन, हाइड्रोलिसिस र फेज 2 बायोट्रान्सफर्मेसन रियाक्सन मध्येको ग्लुकुरोनाइड कन्जुगेसन रियाक्सनहरू क्याटालाइज गर्छ। केही फेज 1 रियाक्सन र ग्लुकुरोनाइड कन्जुगेसन बाहेकका अन्य सबै फेज 2 रियाक्सनहरू भने नन माइक्रोजोमल इन्जाइमहरूले क्याटालाइज गर्छन्। माइक्रोजोमल इन्जाइमहरू मेनली हेपाटोसाइटको स्मुथ इन्डोप्लाज्मिक रेटिकुलममा हुन्छन्। त्यस्तै अन्य टिस्यु जस्तै इन्टेस्टाइन, लङ्स र किडनीमा पनि भेटिन्छन्। नन माइक्रोजोमल इन्जाइमहरू भने प्रायजसो हेपाटोसाइटको साइटोप्लाजम र माइटोकोन्ड्रिया र साथै अन्य टिस्यु जस्तै प्लाज्मामा पनि पाइन्छन्। माइक्रोजोमल इन्जाइमका केही एक्जाम्पलहरू साइटोक्रोम P450 सिस्टम, मोनोअक्सिजेनेज, युरिपिक ग्लुकुरोनोसाइल ट्रान्सफरेज, इपोक्साइड हाइड्रोलेजेजहरू हुन्। त्यस्तै स्टरेजेज, अमाइडेजेज, केही अक्सिडेजेज र प्राय कन्जुगेजेजहरू नन माइक्रोजोमल इन्जाइमभित्र पर्छन्। फेज 1 बायोट्रान्सफर्मेसन रियाक्सनका प्रायजसो अक्सिडेसन, रिडक्सन र हाइड्रोलिटिक रियाक्सनहरू माइक्रोजोमल इन्जाइमले क्याटालाइज गराउँछन् र फेज 2 बायोट्रान्सफर्मेसन रियाक्सन मध्येको ग्लुकुरोनाइड कन्जुगेसन रियाक्सन पनि माइक्रोजोमल इन्जाइमले क्याटालाइज गराउँछन्। केही फेज 1 रियाक्सन र ग्लुकुरोनाइड कन्जुगेसन बाहेकका अन्य सबै फेज 2 रियाक्सनहरू भने नन माइक्रोजोमल इन्जाइमहरूले क्याटालाइज गर्छन्। ड्रग, डायट, पोल्युटेन्ट्स, स्मोकिङ, अल्कोहल इन्टेक जस्ता फ्याक्टरहरूले माइक्रोजोमल इन्जाइमको कन्सन्ट्रेसन इन्क्रिज गराउन सक्छ, जसलाई हामीले इन्जाइम इन्डक्सन भनेर भन्छौँ। तर नन माइक्रोजोमल इन्जाइमहरू भने इन्ड्युसिबल हुँदैनन्। कुनै पनि लिपिड सोल्युबल ड्रगलाई माइक्रोजोमल अथवा नन माइक्रोजोमल इन्जाइमहरूले हाइड्रोफिलिक फर्ममा कन्भर्ट गराउँछ र सजिलै किडनीबाट एक्सक्रिट गराउँछ। प्रायजसो ड्रगहरूलाई मेटाबोलाइज गराउने इन्जाइमहरू हेपाटोसाइटको इन्डोप्लाज्मिक रेटिकुलम मेम्ब्रेनमा भेटिन्छन्। जब ती इन्डोप्लाज्मिक रेटिकुलम मेम्ब्रेनलाई होमोजिनाइज र सेन्ट्रिफ्युज गरिन्छ, तिनीहरू भेसिकल्समा चेन्ज हुन्छन्। यसरी सेन्ट्रिफ्युगेसन पश्चात फर्म हुने भेसिकल्सहरूलाई माइक्रोजम भनिन्छ। इन्डोप्लाज्मिक रेटिकुलमको प्रायजसो मर्फोलोजिकल र फङ्सनल क्यारेक्टरिस्टिकहरू माइक्रोजममा पनि भेटिन्छ। रफ माइक्रोजमहरूले प्रोटिन सिन्थेसिस रेगुलेसनमा काम गर्छन् भने स्मुथ माइक्रोजमहरूमा भने ड्रग मेटाबोलाइजिङ इन्जाइमहरू भेटिन्छन्। त्यसैले यिनीहरू ड्रगलाई मेटाबोलाइज गराउने काम गर्छन्। यसरी मेटाबोलाइज गराउने इन्जाइमहरूलाई हामी माइक्रोजोमल इन्जाइम भन्छौँ। माइक्रोजोमल इन्जाइममा इम्पोर्टेन्ट क्लास अफ इन्जाइम भनेको मिक्स्ड फङ्सन अक्सिडेजेजहरू हुन्, जसलाई मोनोअक्सिजेनेज पनि भनिन्छ। यसको बारेमा हामी भिडियोमा पछाडि हेर्नेछौँ। माइक्रोजोमल इन्जाइमले मेटाबोलाइज गराउने ड्रगलाई सबस्ट्रेट भनिन्छ। प्रायजसो ड्रग, डायट, पोल्युटेन्ट, स्मोक जस्ता फ्याक्टरले माइक्रोजोमल इन्जाइमको कन्सन्ट्रेसन बढाउँछ, जसलाई हामी माइक्रोजोमल इन्जाइम इन्डक्सन भन्दछौँ र त्यसरी इन्जाइमको कन्सन्ट्रेसन बढाउने एजेन्टलाई इन्जाइम इन्ड्युसर्स भनिन्छ। त्यस्तै केही ड्रगहरूले भने माइक्रोजोमल इन्जाइमको कन्सन्ट्रेसन घटाउन पनि सक्छन्, जसलाई हामी इन्जाइम इन्हिबिटर भन्दछौँ। एन्जाइम इन्ड्युसर्सले सबस्ट्रेट ड्रगको मेटाबोलिजमलाई
2 देखि 4 गुणाले बढाउन सक्छ र यो इन्डक्सन प्रोसेस पिकमा पुग्नको लागि भने 4 देखि 14 दिन लाग्न सक्छ। हाम्रो बडीमा इन्ड्युसर रहेसम्म यसको इन्डक्सन इफेक्ट पनि रहिरहन्छ। इन्ड्युसरको एब्सेन्समा भने इन्जाइमलाई ओरिजिनल भ्याल्युमा पुग्न 1 देखि 3 हप्ता लाग्न सक्छ। एन्जाइम इन्डक्सनले गर्दा कुनै पनि ड्रगले आफ्नै मेटाबोलिजम रेट बढाउन सक्छ, जसले गर्दा ड्रग टोलेरेन्स देखिन सक्छ, जस्तै कार्बामेजपिन। यदि सबस्ट्रेटको मेटाबोलिजम पछि इनएक्टिभेसन हुन्छ भने इन्जाइम इन्डक्सनले गर्दा थेरापेउटिक फेलियर हुन सक्छ, जस्तै कन्ट्रासेप्सनको फेलियर। यदि सबस्ट्रेटको मेटाबोलिजम पछि एक्टिभेसन हुन्छ भने इन्जाइम इन्डक्सनले गर्दा त्यो ड्रगको इन्टेन्सिटी अथवा ड्युरेसन अफ एक्सन बढ्न सक्छ, जसले गर्दा टक्सिसिटी पनि देखिन सक्छ। प्रायजसो केसमा फरक ड्रगले फरक इन्जाइमको सबस्ट्रेट हुने हुन्छ। त्यसैले एन्जाइम इन्हिबिसन रिलेटिभली थोरै हदमा देखिन्छ। त्यसैले कुनै पनि स्पेसिफिक साइटोक्रोम P450 इन्जाइमको स्पेसिफिक सबस्ट्रेट बुझ्न जरुरी हुन्छ। कुनै पनि ड्रगले अर्को ड्रगलाई मेटाबोलाइज गराउने इन्जाइमलाई इन्हिबिट गर्न सक्छ, तर आफू भने फरक आइसो इन्जाइमबाट मेटाबोलाइज हुन सक्छ। जस्तै क्विनिडिन आफू साइटोक्रोम P450 3A4 आइसो इन्जाइमले मेटाबोलाइज हुन्छ, तर यसले CYP2D6 आइसो इन्जाइमलाई इन्हिबिट गर्न सक्छ। इन्हिबिसन डाइरेक्टली इन्जाइममा एक्ट गर्ने भएकोले गर्दा फास्टर रेटमा देखिन्छ। कमन माइक्रोजोमल इन्जाइम इन्ड्युसरहरूलाई CP बार्स भन्ने निमोनिकले याद गर्न सकिन्छ। केही कमन इन्जाइम इन्हिबिटरहरू O डिभाइसेस निमोनिकबाट सम्झिन सकिन्छ। अक्सिडेटिभ रियाक्सनको कारणले प्रायजसो ड्रगहरूमा पोलर फङ्सनल ग्रुप जस्तै OH इन्ट्रोड्युस हुन्छन्। यसरी फर्म हुने हाइड्रोफिलिक मेटाबोलाइटहरू फेज 2 रियाक्सनमा सजिलै जान सक्छन् अथवा किडनीजबाट एक्सक्रिट हुन सक्छन्। प्रायजसो अक्सिडेटिभ मेटाबोलिजम रियाक्सनहरू माइक्रोजोमल इन्जाइम्स साइटोक्रोम P450 सिस्टमले गराउँछन्। यस्ता इन्जाइमहरूलाई आफ्नो क्याटालाइजिङ एक्सन देखाउन रिड्युसिङ एजेन्ट र मोलिकुलर अक्सिजन पनि चाहिने हुनाले यिनलाई मिक्स्ड फङ्सन अक्सिडेजेस भनिन्छ। मेटाबोलाइट बन्नको लागि मोलिकुलर अक्सिजनको एउटा मात्र अक्सिजन एटम युज हुने भएकोले यिनलाई मोनोअक्सिजेनेज पनि भनिन्छ। त्यस्तै मेटाबोलाइटहरूमा हाइड्रोक्सिल फङ्सनल ग्रुप बन्ने कारणले गर्दा यिनलाई कहिलेकाहीँ हाइड्रोक्सिलेजेज पनि भनिन्छ। माइक्रोजोमल इन्जाइम्स मध्येको प्रमुख ड्रग मेटाबोलाइजिङ इन्जाइम साइटोक्रोम P450 इन्जाइम हुन्। साइटोक्रोम P450 हिम कन्टेनिङ आइसो इन्जाइमहरू हुन्। यस इन्जाइमको रिड्युस्ड फर्मको कम्प्लेक्सले 450 न्यानोमिटरमा म्याक्सिमम लाइट एब्जर्ब गर्छ, त्यसैले यिनलाई साइटोक्रोम P450 भनिएको हो। साइटोक्रोम P450 सिस्टमका आइसो इन्जाइमहरूलाई अमिनो एसिड सिक्वेन्सिङको आधारमा क्लासिफाई गर्न सकिन्छ। ओभरअल अहिलेसम्म 70 वटा भन्दा बढी CYP आइसो इन्जाइमहरू पत्ता लागेका छन्। ह्युमनहरूमा भने यसको नम्बर 17 वटा रहेको छ। डिफ्रेन्ट आइसो इन्जाइमहरूले डिफ्रेन्ट क्याटालाइटिक रियाक्सनलाई क्याटालाइज गर्न सक्छ र डिफ्रेन्ट आइसो इन्जाइमहरूको लागि सबस्ट्रेटहरू डिफ्रेन्ट हुन सक्छ। आइसो इन्जाइमहरूको नोमेनक्लेचर फेमिलिजलाई अरेबिक न्युमेरलले डेजिग्नेट गरिन्छ, जस्तै CYP1, CYP2, CYP3 आदि। सब फेमिलिजलाई लेटर युज गरिन्छ, जस्तै CYP1A, CYP2A, CYP2B, CYP2C आदि। आइसोफर्महरूलाई भने छुट्याउनको लागि लेटर पछाडि अर्को अरेबिक नम्बर युज गरिन्छ, जस्तै
CYP1A1, CYP1A2 आदि। अक्सिडेसनको लागि CYP450 सिस्टमले आइरन मेटलको इलेक्ट्रोन ट्रान्सफरिङ एबिलिटीलाई युज गरेर मेटाबोलिजम गराउँछ। जेनोबायोटिक्स अथवा ड्रगको अक्सिडेसनमा मेनली 4 वटा स्टेपहरू देखिन्छन्। स्टेप 1, सबस्ट्रेट RH गएर CYP450 को अक्सिडाइज्ड फर्ममा बाइन्ड गर्छ। स्टेप 2, त्यो P450 सबस्ट्रेट कम्प्लेक्समा NADPH सिस्टमले एउटा इलेक्ट्रोन ट्रान्सफर गराउँछ। त्यसपश्चात त्यो कम्प्लेक्स रिड्युस्ड फर्ममा कन्भर्ट हुन्छ। तेस्रो स्टेपमा मोलिकुलर अक्सिजन पनि बाइन्ड गरेर टर्नरी कम्प्लेक्स बनाउँछ र चौथो स्टेपमा टर्नरी कम्प्लेक्सले एक्टिभेटेड अक्सिजनलाई ड्रग सबस्ट्रेटमा ट्रान्सफर गराउँछ र अक्सिडाइज्ड प्रोडक्ट ROH बनाउँछ। अक्सिडेटिभ मेकानिजमबाट ड्रग मेटाबोलाइज गर्ने मेजर CYP आइसोइन्जाइमहरू र यिनका सबस्ट्रेटहरू भिडियोको बाँकी अंशमा हेर्न सक्नुहुनेछ। भिडियो मन परेमा लाइक र शेयर गर्नुहोला। यस्तै अरू कन्टेन्टको लागि सब्स्क्राइब गरी बेल आइकन प्रेस गर्न नभुल्नुहोला। धन्यवाद।